एउटा फोटो खिच्ने हालेको हजुरहरु सक्नु खै यो गरिसक्नुहुन्छ नि त्यसो अनि यो त एक ठाउँमा राख्नु अनि त्यो हुन्छ र हामी जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। श्रीमते रामानुजाय नमः। हरिः ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परम गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षु दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते तुह्यरङ्गराजं गोदा स्वयं रमयते तुह्यरङ्गराजं गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावननिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणि तदरङ्गदेशिकधनं शरणं शराणि तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् काश्यपान्मयसञ्जातं नारायणपदासितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे रामानुजयतिं भजे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री बुढ़ा नीलकंठ भगवान को, श्री पशुपतिनाथ भगवान को, भाष्यकार रामानुज स्वामी जी महाराज को, समस्त आलवार आचार्यहरू को, समस्त आचार्य वृंद को, समस्त भक्त वृंद को जय जय श्रीमन्नारायण। लोकाचार्याय गुरवे कृष्णपादस्य शूनवे संसारभोगि संदष्ट जीवजीवातवे नमः। अर्थपञ्चकतत्त्वज्ञाः पंचसंस्कार संस्कृताः आकारत्रयसम्पन्ना महाभागवता स्मृताः महाभागवता स्मृताः। निखिल हेय प्रत्यनिक कल्याणैक तान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानंदैक स्वरूप असंख्य कल्याण गुणगणौग महारणव सत्यकाम सत्य संकल्प सर्वाधार जगदाधार ममाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण का असीम अनुकंपाले हामी भगवान का अत्यंत रहस्यमय गुणानुवाद श्रवण गर्दैछौँ। हिजोबाट हामीले अर्थपञ्चक वेदान्तलाई लिएर त्यसमा आधारित भएर भगवानका
अत्यन्तै गम्भीर रहस्यमय चर्चाहरू हामी गर्दैछौँ, श्रवण गर्दैछौँ भगवानको असीम कृपाले। अर्थपञ्चक वेदान्त श्री वैष्णवजनहरूले सबैले भनौँ मनुष्य मात्रले अति नै जान्नुपर्ने श्रवण गर्नुपर्ने विषय हो यो अर्थपञ्चक। यसलाई वेदान्त किन भनियो? अर्थपञ्चक वेदान्त नाम दिनुभएको छ ग्रन्थकारले। वेदान्तमा भएका उपनिषदभित्र भएका अति नै गम्भीर विषयलाई बाहिर निकालेर उजागर गरेर हामीलाई पस्किदिनु भयो आचार्यले। लोकाचार्य पिल्लै लोकाचार्य स्वामीजीले 18वटा त्यस्ता गम्भीर रहस्यमय ग्रन्थहरूलाई दिएर जानुभएको छ स्वामीजीले, पिल्लै लोकाचार्य स्वामीजीले। ती 18 ग्रन्थमध्ये एउटा हो यो अर्थपञ्चक। 5वटा कुरा, 5वटा विषय अति नै गम्भीर विषय र सबैले जान्नुपर्ने विषय। त्यसमा पनि श्री वैष्णव परम्परामा त्यो ज्ञानको धारामा दीक्षित भइसकेपछि त अति नै जान्नै पर्ने, सबभन्दा पहिलो पढ्नुपर्ने क ख नै हो अर्थपञ्चक। 5वटा विषयको बारेमा बताउनु भएको छ। आत्माको बारेमा, परमात्माको बारेमा, अनि पुरुषार्थको बारेमा, उपायको बारेमा र विरोधीको बारेमा। स्वस्वरूप भनेको आत्मा, आत्माको स्वरूप कस्तो छ, आत्माको भेद कस्तो छ, कति प्रकारका आत्मा हुन्छन्, त्यो स्वस्वरूपको ज्ञान हो। परमात्मा कस्तो होइबक्सिन्छ, भगवान कस्तो होइबक्सिन्छ, प्रभुमा ईश्वरमा कस्तो रूपले, अवस्था अनुसार कस्तो रूपले प्रभु विराजमान हुनुहुन्छ जगतमा, ब्रह्माण्डमा, त्रिपाद विभूतिमा, वैकुण्ठमा र यो लीला विभूति यो ब्रह्माण्डमा कसरी बस्नुहुन्छ प्रभु भगवान, त्यो परस्वरूपको ज्ञान। पुरुषार्थ स्वरूपको ज्ञान, पुरुषार्थ भनेको पुरुषले भनेको जीवात्माले कमाएको वस्तु। पुरुषेण अर्थनीय पुरुषार्थ। पुरुषले कमाउनु पर्ने विषय के हो, आर्जन गर्नुपर्ने विषय के हो र कतिवटा हुन्छन् ती आर्जन गर्नुपर्ने विषयहरू, कति प्रकारका हुन्छन् ती पुरुषार्थहरू। त्यसको ज्ञान पुरुषार्थको ज्ञान, पुरुषार्थ स्वरूपको ज्ञान। अनि अर्को उपाय स्वरूपको ज्ञान। उपाय भनेको के भन्दा त्यो पुरुषार्थलाई पाउनको लागि, त्यो फललाई पाउनको लागि, यहाँ फल भनेको भगवत प्राप्ति नै हो। मुमुक्षको लागि अन्तिम फल भनेको भगवत प्राप्ति हो, मोक्ष नै हो। त्यो मोक्ष प्राप्तिको उपाय के हो? कतिवटा उपाय बताउनु भएको छ भगवानले, त्यो हो उपाय स्वरूपको ज्ञान। अनि अन्तिममा छ विरोधी स्वरूप। विरोधी भनेको विद्रोही, विरोध गर्ने चिजलाई विरोधी भनिन्छ। जसले विरोध गर्छ त्यो विरोधी हो, हैन? भगवानलाई पाउन नदिने, भगवत प्राप्तिमा आउने ती विरोधीहरू, विरोधी तत्त्वहरू, विरोधी चिजहरू के हुन्? त्यसको ज्ञान विरोधी स्वरूपको ज्ञान हो। त्यसैले यी 5वटा विषयको ज्ञान हुनु नितान्त आवश्यक हुन्छ, जसलाई अर्थपञ्चक नाम दिनुभयो। र प्रत्येकका 5वटा हाँगा हुन्छन्, एउटाका 5वटा गर्दा 5 पञ्चे 25वटा विषयहरू, यी भेदहरू नजानी नहुने। आत्माको स्वरूप कस्तो छ? आध्यात्मवादीले सबैले जान्नुपर्ने विषय होइन र? आत्माले स्वीकार्ने, परमात्माले स्वीकार्ने जति पनि हुन्छ जगतमा, मनुष्य मात्र सबले जान्नुपर्छ, अति नै आवश्यक हो। परमात्मालाई स्वीकार्ने जति हुनुहुन्छ उहाँहरूले परमात्माको स्वरूपलाई जान्नै पर्छ। पुरुषार्थ कसलाई चाहिँदैन? पुरुषार्थ, त्यो पुरुषार्थ के हो त? र वास्तविक पुरुषार्थ के हो त्यो जान्नको लागि पुरुषार्थ स्वरूपको ज्ञान हुनैपर्छ। भगवत प्राप्ति सबै चाहनुहुन्छ। अध्यात्म लाइनमा चल्ने जो हुनुहुन्छ उहाँहरूको अन्तिम ध्येय भनेको भगवत प्राप्ति नै त हो, हैन? हो त्यो भगवत प्राप्तिको उपाय के हो? त्यो उपाय जान्नै पर्छ। अनि त्यो भगवत प्राप्ति हुन नदिने विरोधी स्वरूप के हुन्? विरोधी के हो? त्यो विरोधी कति प्रकारका हुन्छन् त्यो जान्नै पर्छ। यसरी जसले यी 5वटा कुरालाई जान्नुहुन्छ उहाँहरू महाभागवत हुनुहुन्छ। कुनै सम्प्रदाय
दीक्षित भए पनि नभए पनि हेर्नु, सम्प्रदायमा दीक्षित हुनु भनेको त एउटा महापुरुषहरू हिँडेको त्यो मार्गमा हिँडेको मात्रै, अरू केही पनि होइन। कुनै सम्प्रदायमा दीक्षित हुँदैमा मात्रै उसको मोक्ष सुनिश्चित भन्ने कदापि पनि होइन। मोक्ष हुन नहुनमा त ब्रह्मको सङ्कल्प हुनुपर्छ, आफ्नो प्रयासले हुँदैन। म दीक्षित भइसकेँ, मेरो मोक्ष निश्चित छ, अब मैले केही गर्नु पर्दैन भनेर आफै एउटा ब्रह्मस्वरूप बनेर बस्ने होइन। ईश्वरको सङ्कल्प चाहिन्छ मोक्ष हुनको लागि। अनि यो सम्प्रदायमा आबद्ध हुनु भनेको के हो त भन्दा, सम्प्रदायमा आबद्ध हुनु भनेको कुनै महापुरुषको पछि लाग्नु होइन। महापुरुषको पदचिन्हलाई पछ्याएर हिँडेको मात्रै हो। त्यसैले जसले यी 5 कुरालाई जान्नुहुन्छ, जान्ने प्रयास गर्नुहुन्छ, जान्ने प्रयत्न गर्नुहुन्छ, उहाँ सबै महाभागवत हुनुहुन्छ। अर्थपञ्चक तत्त्वज्ञ पञ्चसंस्कार संस्कृताः आकारत्रय सम्पन्ना महाभागवत स्मृताः भनेको चाहिँ यसरी पाराशर संहिता आदि ग्रन्थमा। यी अर्थपञ्चक जो हामी चर्चा गर्दैछौँ, यसलाई जान्ने जो हुनुहुन्छ उहाँहरू नै महाभागवत हुनुहुन्छ। हामीले हिजो आत्माका स्वरूपको बारेमा सुरु गरेका छौँ। पहिलो फर्स्ट त्यो सब्जेक्ट जुन हो नि, पहिलो विषय स्वस्वरूप। हामी स्वस्वरूपको चर्चा गर्दैछौँ होइन। स्वस्वरूप पनि 5 प्रकारका हुन्छन्। के भन्दा नित्य, मुक्त, बद्ध, कैवल्य, मुमुक्षु भनेर हामीले हिजो सरसर्ती त्यो नामको बोध गर्यौँ। यी भेदहरूको हामीले बोध गर्यौँ। त्यसमा नित्यको बारेमा अब हामी आज चर्चा गर्नेछौँ। पहिलो भेद, आत्माहरूको पहिलो भेद नित्य। आत्मामा भेद छ यसरी। आत्मा भेद भन्नाले आत्मा कुनै अग्लो, कुनै होचो, कुनै ठुलो, कुनै सानो होइन, कुनै चाहिँ कालो, कुनै गोरो, कुनै टेढोमेढो आत्मा भन्ने कदापि पनि होइन। स्वरूपतः आत्मा एउटै प्रकारको हुन्छ होइन। ज्ञानमय, प्रेममय, आनन्दमय छ, आनन्दको राशि छ। परमात्मा जस्तै छ। परमात्मा नै कदापि पनि होइन, परमात्मा नै होइन, परन्तु परमात्मा जस्तै छ त्यो आत्मा। परमात्माको वस्तु हो, भगवानको वस्तु हो। भगवानबाट अलग भएर, स्वतन्त्र भएर कहिले पनि बस्न नसक्ने उसको स्वरूप छ। कसरी भन्दा त्यो आत्माभित्र परमात्मा बस्नुभएको छ, प्रवेश गरेर। कति सानो छ आत्मा, त्यति सानो आत्माभित्र परमात्मा प्रवेश गरेर बस्नुभएको छ। त्यो प्रवेश गरेर बस्ने परमात्माको नाम हो विष्णु नारायण। प्रवेश नै धातुबाट विष्णु भन्छ क्या। त्यो प्रवेश गर्न सक्ने शक्ति केवल विष्णु भगवान श्रीहरि श्रीमन नारायण मात्रै छ। त्यसैले अन्तर्यामी हुनुहुन्छ भगवान। भक्तवत्सल भगवानको। अब हामी पहिलो भेद, यहाँ भेद भनेको अवस्था अनुसार हुने भेद हो। आत्माको अवस्था अनुसार हुने भेद। नित्य भनेको को हो त? नित्य पहिलो स्वस्वरूपको पहिलो भेद नित्य, त्यस पछाडि मुक्त, त्यस पछाडि बद्ध, त्यस पछाडि केवल, त्यस पछाडि अन्तिममा मुमुक्षु। पहिला हामी नित्यको चर्चा गरौँ आज है। लोकाचार्य स्वामीजी लेख्नुहुन्छ, नित्यको व्याख्या गर्दै लेख्नुहुन्छ, तत्र नित्याः सदा संसाररूपावध्यरहिता भगवतानुकूल्यैकभोगाः श्रीवैकुण्ठनाथस्य पट्टबन्धनस्योचिता मन्त्रिणः ईश्वरस्य नियोगात् सृष्टिस्थितिसंहारान् कर्तुं शक्ताः परव्यूहादि सर्वावस्था स्वप्यनुसृत्य कैङ्कर्यकरणशीलाः विश्वक्सेन प्रवृत्तयो मराः। यति लेख्नुहुन्छ। यो 10औं चौर्णिका। तत्र नित्य, नित्य भनेको को हुनुहुन्छ? कस्तो आत्माहरू हुनुहुन्छ नित्य? कस्ता जीवहरू हुनुहुन्छ नित्य? सदा संसार रूपावध्य रहिता, जसलाई संसारको गन्धै थाहा छैन कहिल्यै पनि। अनादिकालदेखि जसलाई संसारको कुनै दुःख नै छैन, दुःख भोग्नै परेको छैन कहिल्यै पनि, संसारमा पर्नु नै परेको छैन। संसारको दुःखदेखि रहित, संसारको संश्लेषदेखि रहित, संसारको दोषदेखि रहित। किनभने यो संसार नित्य दोषयुक्त छ, नित्य दोषयुक्त है।
अशाश्वत छ, नित्य दुःख छ। यहाँ त्यो दुःखदेखि, किनभने संसारमा कहिले पर्नु नै भएको छैन, त्यसैले त्यो दुःखदेखि रहित, त्यो दोषदेखि रहित हुनुहुन्छ नित्य आत्मा। अनि कस्तो हुनुहुन्छ भन्दा भगवदानुकूल्यैक भोगाः, नित्य भगवानको अनुकूल भएर बस्नुहुन्छ, भगवानको ऐश्वर्यलाई भोगेर बस्नुहुन्छ। भगवानसँग जुन ऐश्वर्य छ, भगवानले जुन ऐश्वर्यको आनन्द लिनुहुन्छ, प्रभुले जुन ऐश्वर्यको आनन्द लिनुहुन्छ, हो त्यो ऐश्वर्य हो, त्यही ऐश्वर्यको परिपूर्ण आनन्द लिएर बस्नुहुन्छ है। भगवदानुकूल्यैक भोगाः। अनि नित्य निरन्तर सधैँभरि अनादिकालदेखि, कहिलेदेखि भन्दा जहिलेदेखि ईश्वर हुनुहुन्छ, जहिलेदेखि त्यो ब्रह्मको सत्ता छ, ईश्वरको सत्ता छ, प्रभुको सत्ता छ, तहिलेदेखि ईश्वरको सत्ता कहिलेदेखि छ? ईश्वर त त्रिकाल सत्य हो, त्रिकाल सत्य हो। भूत भविष्य वर्तमान तीनै समयमा सदा सर्वदा रहने तत्त्व हो, पदार्थ हो ईश्वर। त्यसैले जहिलेदेखि ईश्वरको सत्ता छ भनेको अनादिकालदेखि भगवानसँग नित्य आनन्दमा डुबेर बस्ने ती आत्माहरू नित्य हुनुहुन्छ। अनि श्री वैकुण्ठनाथस्य पट्टबन्धनश्चोचिता मन्त्रिणः, श्री वैकुण्ठनाथ भगवानले पट्टबन्धन भनेको बहुमान, बहुमान भनेको सत्कार है, रेस्पेक्ट। प्रभुले परिपूर्ण रेस्पेक्ट गर्नुहुन्छ, परिपूर्ण सत्कार गर्नुहुन्छ। पट्टबन्धन भनेको बहुमान, सत्कार, सत्कार गर्नलाई उचित हुनुहुन्छ नित्यहरू ती आत्माहरू। सदा सर्वदा प्रभुले आदर गर्नुहुन्छ, अत्यन्त आदरको दृष्टिले हेर्नुहुन्छ, ईश्वरले पनि आदरको दृष्टिले हेरिने ती आत्माहरू, ईश्वरले पनि सधैँ स्वागत गर्ने, सधैँ बहुमान गर्ने, पट्टबन्धन गर्ने, पट्टबन्धन गर्नलाई योग्य मन्त्रीहरू, या मन्त्रीमा भन्नुहुन्छ मन्त्रीहरू। हेर्नु, राजाले पनि एउटा देशको, कुनै देशको राजाले मन्त्रीहरूलाई सम्मान गर्नुहुन्छ, मन्त्रीहरूलाई पनि सम्मान गर्नुहुन्छ, प्रधानमन्त्रीलाई खूब सम्मान गर्नुहुन्छ राजाले, राजतन्त्रमा पनि त्यो मर्यादा हो, त्यो राजाको एउटा मर्यादा हो भने प्रभु एउटा देशको राजा होइन, अखिल कोटि ब्रह्माण्डको नायक राजा प्रभुले यी नित्यहरूलाई मन्त्री जस्तै आदर गर्नुहुन्छ, मन्त्री बनाएर राख्नु भएको हुन्छ। ती नित्य आत्मा त्यस्तो सत्कार गर्नुहुन्छ। मन्त्रिणः, ईश्वरस्य, अब अर्को अत्यन्तै महत्त्वपूर्ण विषय यहाँ बताउनुहुन्छ स्वामीजीले, लोकाचार्य स्वामीजीले। यस्ता हुनुहुन्छ के अरे नित्य आत्माहरू। हामी नित्य आत्माहरूको उहाँहरू कस्ता हुनुहुन्छ त्यसको बारेमा श्रवण गर्दैछौँ है। नित्य आत्माहरू ईश्वरस्य नियोगात्, यदि भगवानले नियुक्ति गर्नुभयो भने, भगवानले नियुक्ति गर्नुभयो भने, भगवानले आज्ञा दिनुभयो भने अति नै महत्त्वपूर्ण विषय हो यो। अर्चिरादि मार्गमा पनि आउँछ। ईश्वरस्य नियोगात्, यदि ईश्वरले ती नित्यहरूलाई आदेश दिनुभयो भने के गर्नुहुन्छ उहाँहरूले? सृष्टि स्थिति संहारान् कर्तुं शक्ताः। वाह, ईश्वरले गर्ने काम गर्नुहुन्छ उहाँहरूले। ईश्वरले जे गर्नुहुन्छ त्यो काम गर्न सक्नुहुन्छ। हेर्नु के गर्नुहुन्छ ईश्वरले? ईश्वरको पहिलो काम के हो? सबैभन्दा महत्त्वपूर्ण काम के हो ईश्वरको? सृष्टि स्थिति र प्रलय गर्नु, ब्रह्माण्डको सृष्टि गर्नु, स्थिति गर्नु, पालन गर्नु र संहार गर्नु, त्यो ईश्वरको काम हो। भगवानले आज्ञा दिनुभयो भने यी नित्यहरूले सृष्टि स्थिति र प्रलय सबै कार्य गर्न सक्नुहुन्छ आफै एक्लै।
कतिसम्म शक्ति हुँदो रहेछ त नित्यहरूमा। त्यो शक्ति नित्यमा मात्रै होइन है, एउटा कुरो ध्यान दिनु होला, त्यो शक्ति हामीमा पनि छ, अहिले पनि हामीमा त्यो शक्ति छ। अहिले ईश्वर जस्तै यो ब्रह्माण्डको पुरै सृष्टि गर्ने, पालन गरिदिने र प्रलय गरिदिने शक्ति यो आत्मामा छ अहिले पनि। परन्तु अहिले यो प्रकाशित हुँदैन। किन हुँदैन? अहिले हामी सबै संसारमा बद्ध अवस्थामा छौँ। हामी त्यो बद्धको बारेमा फेरि चर्चा गर्नेछौँ। प्रकृतिले जकडिएका छौँ। आत्माको त्यो गुण, त्यो वैभव, त्यो शक्ति यहाँ प्रकाशित हुनै सक्दैन। प्रभुको सङ्कल्पले मोक्ष प्राप्त भइसकेपछि यो आत्मा मुक्त भएर जान्छ र मुक्त आत्माहरूलाई पनि नित्यको नै त्यो शक्ति, नित्यको नै त्यो वैभव गुण सबै मिल्छ। हामी पनि मोक्ष भएर यसरी प्रभुको सन्निधिमा गयौँ भने त्यस्तै शक्ति हामीलाई पनि त्यो मिल्नेछ। हामी पनि सृष्टि स्थिति प्रलय आदि सबै गर्न सक्नेछौँ। परन्तु भगवानले नियुक्ति गर्नु पर्यो, पहिला आदेश दिनु पर्यो पहिला। परन्तु भगवानले आदेश पनि दिनुहुन्न त्यो गर्न, र जीवहरूले त्यो गर्न पनि चाहनुहुन्न। नित्य मुक्तले त्यो गर्नै चाहनुहुन्न। किन चाहनुहुन्न? त्यो आफ्नो काम होइन, त्यो ईश्वरको काम हो, ईश्वरको व्यापार हो। त्यो हाम्रो व्यापार होइन, आत्माको व्यापार होइन। आत्माको व्यापार त के हो त? मोक्ष भइसकेपछि के हो त आत्माको व्यापार भन्दा बस आनन्दमा डुबेर बस्ने, प्रभुको आनन्दमा डुबेर बस्ने, त्यति मात्रै हो। त्यो झन्झटमा पर्न चाहनुहुन्न। ईश्वरस्य नियोगात् सृष्टि स्थिति संहारण कर्तुं सक्ता, यस्ता हुनुहुन्छ नित्य। अनि परव्यूहादि सर्वावस्था स्वप्यनुसृत्य कैङ्कर्यकरणशीला। अब यहाँ हामी त अहिले स्वस्वरूपको आत्माको भेदको चर्चा गर्दैछौँ। परमात्माको पनि 5वटा भेद हुन्छन्, त्यो पछि हामी चर्चा गर्नेछौँ। ती 5वटै भेदमा, परमात्माका 5वटै स्वरूपमा, भेद भन्नाले यहाँ स्वरूप परमात्माको रूप भन्ने बुझ्नुपर्छ। एउटै ईश्वरले त्यो 5 रूप धारण गरेको। परव्यूह आदि, परव्यूह, विभव, अन्तर्यामी, अर्चा, यी 5वटा रूप हुन्छन् ईश्वरका, ब्रह्मका। यी 5वटै रूपको पछि पछि लागेर प्रभुको सेवा गर्न सक्ने शक्ति हुन्छ नित्यहरूको। उहाँ वैकुण्ठमा जहाँ भगवान विराजमान हुनुहुन्छ पररूपले, त्यहाँ पनि बस्नुहुन्छ, त्यहाँ पनि सेवा गर्नुहुन्छ हैन। अनि अर्को रूपले विभव स्वरूपमा आएर, क्षीर सागर आदिमा आएर त्यहाँ पनि सेवा गर्न सक्नुहुन्छ। अनि अर्को स्वरूपले जब जब भगवान अवतार लिएर आउनुहुन्छ पृथ्वीमा, भगवानसँगै पनि आउनुहुन्छ। उहाँ भगवानसँगै अवतार लिएर आफू पनि आउनुहुन्छ एक रूपले। अन्तर्यामीको पनि के गर्नुहुन्छ? सेवा गर्नुहुन्छ। इन्द्रिय आदि बनेर अन्तर्यामी भगवानको सेवा गर्नुहुन्छ। अनि अर्चा अवतार, मन्दिरमा विराजमान भगवानको सेवा पनि अर्को रूप धारण गरेर गर्न सक्नुहुन्छ। त्यस्तो शक्ति मिल्छ उहाँलाई। एकैपल्ट हजारौं लाखौं करोडौं शरीर बनाएर ब्रह्माण्डको कुनै पनि क्षेत्रमा गएर भगवत कैङ्कर्य, भगवानको सेवा गर्न सक्नुहुन्छ। नित्यहरूको कुरा आउँदैछ यहाँ। त्यो सबै मुक्त भएर गइसकेपछि त्यहाँ पुग्ने सबै आत्माको त्यो शक्ति हुन्छ। भक्तवत्सल भगवानको कैङ्कर्य करणशीला, कैङ्कर्य भनेको सेवा, यो एउटा टेक्निकल वर्ड्स हो। कैङ्कर्य भनेको टेक्निकल वर्ड्स, टेक्निकल वर्ड्स त हो हैन, टेक्निकल शब्द त हो। हेर्नु, यो श्री सम्प्रदाय, श्री वैष्णव सम्प्रदाय यस्तो सम्प्रदाय हो नि। यो श्री वैष्णव सम्प्रदायमा, यो ज्ञानको धारामा यस्ता कतिपय चिजहरू छन् जो अन्यत्र खोजी मर्दा पाइँदैन। हुन् शास्त्रभित्रकै, थिए शास्त्रभित्र नै, छन् शास्त्रभित्र नै, परन्तु कसैले पनि खोज्न सक्नु भएन। त्यस्ता टेक्निकल वर्ड्सहरू, त्यस्ता शब्दहरू, परन्तु हाम्रा पूर्वाचार्यहरूले ती सबै चिज खोज्नुभयो। परिपूर्ण टटोलेर, शास्त्रलाई टटोलेर त्यो खोजेर हामीलाई दिएर जानुभयो। कैङ्कर्य भने त्यस्तै एउटा अत्यन्तै मर्यादित, अत्यन्तै गौरवमय एउटा शब्द हो, जसको अर्थ हुन्छ सेवा, कैङ्कर्य। किम करोमि, किम करोमि, किम करोमि इति कैङ्कर्य। प्रभुको लागि म के गरौँ, के गरौँ, भगवान र भगवानका भक्तहरूको लागि म के गरौँ, के गरौँ, के गरौँ, के सेवा गरौँ भन्ने भित्रबाट जागृत हुन्छ। र त्यो त्यस अनुसार, त्यस इच्छा अनुसार केही न केही गर्नुहुन्छ भगवानको लागि।
त्यसैको नाम हो कैङ्कर्य सेवा। यसरी भगवानको सर्वविध कैङ्कर गर्नका लागि अत्यन्त तत्पर हुनुहुन्छ नित्यहरू। उहाँहरू को हो त भन्दा विश्वक्सेन प्रवृत्तयो मराहा। विश्वक्सेनको नाम लिनुहुन्छ। पहिलो विश्वक्सेन, गरुडजी, शेषजी, अनन्तजी आदि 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 भन्नाले अरू त्यस्तै धेरै हुनुहुन्छ नित्यहरू। गरुडजी भगवानको वाहन हुनुहुन्छ, अनादिकालदेखि हुनुहुन्छ भगवानको वाहन। उहाँ नित्यमा पर्नुहुन्छ। शेषजी, शेषनाग भगवानको आसन पनि हुनुहुन्छ, भगवानको पलङ पनि हुनुहुन्छ, भगवानको छत्र पनि हुनुहुन्छ। सबै प्रकारको कैङ्कर गर्नेको नाम नै शेष हो। शेष भनेको के हो? रिमेनिङ पार्ट्स। रिमेनिङ पार्ट्स एन्ड पार्सल, बाँकी रहेको चिजलाई शेष भनिन्छ। भागा गर्दाखेरि डिभिजनमा तल शेष रहन्छ हैन, त्यसको नाम शेष हो, रिमेनिङ पार्ट्स हो। यहाँ शेषजी शेषनाग कस्तो हुनुहुन्छ भन्दा सबै प्रकारको कैङ्कर गरेर अगाडि अर्को कैङ्कर गर्न अरू बाँकी रहनुहुन्छ। सबै प्रकारको कैङ्कर गरिसकेर, सबै प्रकारको सेवा गरिसकेर फेरि सेवा गर्नलाई अलिकति बाँकी नै रहनुहुन्छ। त्यसैले उहाँको नाम शेषजी, शेष। हाम्रो स्वरूप पनि त्यस्तै हो, किनभने हामी सबै भगवानको शेष हो, भगवानको शेष, भगवानको वस्तु। शेषजी, विश्वक्सेनजी, गरुडजी, अनन्तजी आदि आदि। विश्वक्सेन भनेको को हुनुहुन्छ? विश्वक्सेन भनेको हामीले यहाँ अहिले आराधना गऱ्यौँ नि गणेशजीको हो। गणेशजी त विश्वक्सेनको एउटा रूप हो। विश्वक्सेन भनेको वैकुण्ठका भगवत धामका, जहाँ भगवान बस्नुहुन्छ, जहाँ ब्रह्म बस्छ, परमात्मा ईश्वर बस्छ। त्यो ब्रह्मको ईश्वरको सेनापतिको नाम के हो? कमान्डर इन चिफको नाम हो विश्वक्सेन। सारा ब्रह्माण्डको भार विश्वक्सेनले हेर्नुहुन्छ। भगवानजी आनन्दले भक्तहरूसँग रमेर बस्नुहुन्छ त्यो वैकुण्ठमा हो। उहाँकै एक रूप हो गणेशजी। संसारले जो आराधना गर्छन् नि, जगतले आराधना गर्छ गणेशजीको, ती गणेशजी विश्वक्सेन भगवानको एउटा रूप हो। त्यस्ता विश्वक्सेन भगवान हुनुहुन्छ, अनि शेषजी हुनुहुन्छ, गरुडजी हुनुहुन्छ, अनन्तजी हुनुहुन्छ। यस्ता धेरै नित्यहरू हुनुहुन्छ। यस्ता हुनुहुन्छ नित्यहरू, सधैँभरि वैकुण्ठमा बस्ने, सधैँभरि भगवानमा बस्ने, अनादिकालदेखि कहिले पनि संसारको गन्धै थाहा नभएको त्यस्ता। परन्तु आउनु चाहिँ हुन्छ, फेरि संसारमा आउनुहुन्छ। नित्यहरू अवतार लिएर आउनुहुन्छ संसारमा। प्रभु आउँदाखेरि प्रभुसँग आउनुहुन्छ, अनि अलग्गै पनि आउनुहुन्छ भगवत कैङ्कर गर्नको लागि, भगवानको सेवा गर्नको लागि। जस्तो रामानुज स्वामीजी आउनुभयो, शेषजी आउनु भएन, रामानुज स्वामीजी भनेर आउनुभयो कलियुगमा। त्रेतायुगमा को भनेर आउनुभयो? राम आउँदा को भनेर आउनुभयो? लक्ष्मण भनेर आउनुभयो। द्वापर युगमा कृष्ण भनेर आउँदा को आउनुभयो? बलरामजी भनेर आउनुभयो। कलियुगमा गुरुको रूपमा आउनुभयो रामानुजाचार्य स्वामीजी। बोल भाष्यकार रामानुज स्वामीजी महाराजको। उहाँ शेषजी हुनुहुन्छ। यसरी संसारमा आउनुहुन्छ, अवतार लिएर आउनुहुन्छ। परन्तु उहाँ अवतार लिएर आउनुहुन्छ, जन्मिनुहुन्न। हामी जस्तो जन्मिनुहुन्न। जसरी भगवान अवतार लिनुहुन्छ त्यसरी उहाँहरू पनि अवतार लिनुहुन्छ। अवतार लिएर आउनुहुन्छ, परन्तु संसारको दुःख कहिले पनि हुन्न उहाँहरू। न त गर्भवासको दुःख हुन्छ, न त प्रसवको दुःख हुन्छ, न त संसारमा हैन जरा मृत्यु, जरा व्याधि आदिको दुःख नै हुन्छ। निश्चित कार्यको लागि भगवानको सङ्कल्पले भगवानको कार्य गर्न आउनुहुन्छ, अनि फेरि जानुहुन्छ स्वेच्छाले। स्वेच्छाले आउने, स्वेच्छाले जाने। यहाँ स्वेच्छा भनेको भगवत इच्छा, भगवानको इच्छा। हामी चाहिँ कसरी आउँछौँ? स्वेच्छाले होइन। हामी कसरी आउँछौँ? लाचार भएर आउँछौँ। जन्मिनै पर्छ, अनिवार्य, दुःखको लागि, दुःख भोग्नको लागि त्यसरी आउँछ। र त्यस्ता हुनुहुन्छ नित्यहरू। अब हामी मुक्तको अलिकति चर्चा गरौँ, अनि हामी आजको प्रसङ्गबाट बिदा लिन्छौँ। मुक्त, दोस्रो आत्माको भेद। आत्माको दोस्रो भेद मुक्त। पहिलो भेद हामीले नित्य श्रवण गरिसक्यौँ, नित्य कस्तो हुनुहुन्छ भन्ने। अब मुक्त, दोस्रो कोटिको आत्मा मुक्त। मुक्त भनेको को हो त? त्यसको बारेमा यहाँ लेख्नुहुन्छ ग्रन्थकार। भगवत प्रसादेन निवृत्त प्रकृति सम्बन्ध प्रयुक्त क्लेशमलाः
भगवत स्वरूप रूप गुण विभवानुभूयानुभव जनित प्रीतेरुत्कुलत्वात् वाचा यथा पर्याप्तिं स्थित्वा तृप्तिं विना वैकुण्ठ महानगरे वर्तमानाः सन्तोषा नन्द प्रयुक्ता मुनयः। यसरी मुक्त भनेको को भन्दा यहाँबाट सामान्य भाषामा यहाँबाट मुक्त भएर गइसकेका आत्माहरू, यहाँबाट मुक्त भइसकेर त्रिपाद विभूतिमा भगवत धाममा पुगिसकेका आत्माहरू पहिला संसारी थिए, बद्ध अवस्थामा थिए। भगवानको सङ्कल्पले, भगवानको कृपाले के भयो, संसार छुट्यो, संसार छुट्यो, भगवत धाम मिल्यो, मोक्ष प्राप्ति भयो। हो, ती मुक्ति पाएका, मोक्षलाई पाएका ती आत्माहरू मुक्त हुनुहुन्छ। भगवत प्रसादेन मोक्ष कसरी प्राप्त हुन्छ? भगवत प्रसादेन, भगवानको कृपाले। प्रसाद भनेको कृपा हो, प्रसाद भनेको कृपा। हामी प्रसाद खाने भन्छौँ नि, चढाएको प्रसाद खाने भन्छौँ नि। प्रसाद खाने भनेको कृपालाई खाने भनेको। प्रसादको अर्थ संस्कृतमा कृपा हुन्छ। प्रसाद खानु भनेको कृपालाई खानु हो। त्यो खाएपछि भगवान कृपाभित्र गयो बस, हैन? भगवानको कृपाले के भयो भन्दा निवृत्त प्रकृति सम्बन्ध प्रयुक्त क्लेशमला, प्रकृतिको सम्बन्धले युक्त भएको क्लेश। हेर्नु है, क्लेश भनेको दुःख कष्ट। त्यो दुःख कष्ट किन प्राप्त हुन्छ हामीलाई भन्दा संसारको सम्बन्धले प्राप्त हुन्छ। हाम्रो संसारको सम्बन्ध भयो, संसारको सम्बन्ध भइसकेपछि संसार दोषयुक्त छ, संसार दुःखले भरिएको एउटा घर हो, हैन? अशाश्वतम दुःखमालयम भन्नुहुन्छ भगवानले गीतामा। अशाश्वत हो यो, शाश्वत होइन, सत्य छैन। सत्य सत्य नै हो, तर यो परिवर्तनशील छ, स्थिर छैन, एक रूप छैन, बदलिरहन्छ। त्यसैले दुःखमालयम भनेको दुःखको घर, यो दुःखको घर हो। त्यसैले त्यो प्रकृति सम्बन्धले युक्त, प्रकृति सम्बन्ध जनित, प्रकृति सम्बन्धले उत्पन्न भएको क्लेश भनेको दुःख, दुःखको त्यो मल, दुःखको मल, दुःखको फोहोर के भयो भन्दा निवृत्त भयो, सकियो। केले? भगवानको कृपाले। यसरी दुःख सकिसकेपछि, संसार सकिसकेपछि अब के हुन्छ त भन्दा उहाँ भगवत धाम जानुहुन्छ। भगवत धाम गइसकेपछि त्यहाँ के हुन्छ त भन्दा भगवत अनुभव हुन्छ, भगवानको अनुभव हुन्छ। भगवानको अनुभव भनेको के हो भन्दा अनुभव भनेको प्रत्यक्ष हुनु हो। अनुभव भनेको के हो? प्रत्यक्ष हुनु। मैले हजुरलाई देखिरहेको छु, हजुरले मलाई देखिरहनु भएको छ, हजुरले मलाई सुनिरहनु भएको छ, हैन? अब मैले हजुरलाई छुन मन लाग्यो भने छुन पनि सक्छु यसरी। त्यो प्रत्यक्ष अनुभव हो। छुनु, देख्नु, श्रवण गर्नु प्रत्यक्ष, त्यो नै अनुभव हो। भगवानको अनुभव भइसकेपछि, भगवानको धाममा पुगिसकेपछि के हुन्छ भन्दा भगवत स्वरूप रूप गुण विभव, भगवानको स्वरूप कस्तो छ, भगवानमा कति गुण छन् ईश्वरमा, अनि भगवानको ऐश्वर्य विभूति कति छ, कस्तो छ, त्यो सबै थाहा हुन्छ, सबै प्रत्यक्ष अनुभूति हुन्छ। त्यस्तो अनुभूति भइसकेपछि अब अनुभव जनित प्रीति उत्पन्न हुन्छ। प्रीति, अब भगवानमा प्रीति हुन्छ, असाध्य प्रीति, सीमातीत प्रीति ईश्वरमा। अहिले त हामीमा कहाँ प्रीति छ? छैन। भगवानको सेवा पनि गर्छौँ हामी, भगवानको भक्ति पनि गर्छौँ हामी, परन्तु जुन हुनुपर्ने प्रीति अहिले हुँदैन, संसारमा हुँदैन, त्यो कहिले पनि हुँदैन। त्यहाँ पुगिसकेपछि मात्रै, प्रभुलाई देखिसकेपछि मात्रै, यहाँ पनि हुन्छ, केही मात्रामा नहुने होइन, केही पर्सेन्ट यहाँ हुन्छ प्रीति, परन्तु 100% प्रीति प्रभुमा, 100% प्रीति कहिले हुन्छ? जब भगवानको परिपूर्ण अनुभव हुन्छ अनि मात्रै हुन्छ। अनि भगवानको परिपूर्ण अनुभव कहिले हुन्छ? त्यहाँ पुगेर प्रभुको काखमा बसिसकेपछि मात्रै हुन्छ। भक्तवत्सल भगवानको अर्चिरादि मार्गद्वारा प्रभुको काखमा पुगिसकेपछि मात्रै प्रभुको प्रत्यक्ष अनुभव हुन्छ, अनि मात्रै परिपूर्ण प्रीति जागृत हुन्छ है। त्यस्तो प्रीतिले, अब प्रीति जागृत भइसकेपछि प्रीतिले के दिन्छ त त्यहाँ भन्दा बस तृप्ति बिना भगवानको स्तुति गरेर कहिले पनि तृप्ति हुँदैन, कहिले पनि तृप्ति नै हुँदैन। भगवानलाई हेरेर तृप्ति हुँदैन, भगवानलाई छोएर तृप्ति हुँदैन है। भगवानको कुनै पनि एउटा अङ्गमा, एउटा अवयवमा, भगवानको श्री विग्रहको कुनै पनि एउटा अवयवमा नजर
लागेपछि त्यहाँबाट नजर नै हट्दैन। त्यहाँ पुगिसकेपछि अर्चिराजी मार्गमा कति राम्रो प्रसङ्ग आउँछ चतुर्थ प्रकरणमा। त्यहाँ पुगेर प्रभुलाई त्यसरी नै हेर्छ जीवात्माले, अगाडिबाट हेर्छ, अगाडिको कुनै पनि एउटा अवयवमा हेरेको हेरे त्यहाँबाट दृष्टि नै हट्दैन। त्यति सुन्दर प्रभु, कति सुन्दर। त्यहाँबाट अत्यन्त व्यामुग्ध भएर पागलपन जस्तो हुन्छ, आनन्दको पागलपन। के को आनन्दको पागलपन। पछाडि गएर हेर्छ, पछाडि गएर दर्शन गर्दाखेरि अगाडि भन्दा पनि सुन्दर जस्तो लाग्छ प्रभुको त्यो पछाडिको भाग। अनि साइडबाट दर्शन गर्छ उसले, यसरी पागल जस्तो भएर वरिपरि प्रभुको वरिपरि परिक्रमा गर्दै घुम्दै हेर्दै स्तुति गर्दै गर्छ। त्यहाँ पुगिसकेपछि जीवले यति स्तुति गर्छ त्यो न त जिह्वा कहिले स्तुति गरेर अघाउँछ न त तृप्ति नै हुन्छ। भक्तवत्सल भगवानको वाचा यथा पर्याप्तिम स्थित्वा तृप्तिम बिना, तृप्ति बिना भगवानको स्तुति गर्ने। त्यहाँ पुगेर वैकुण्ठ महानगरे, वैकुण्ठ महानगरमा मोक्ष भएर जाने स्थान भनेको वैकुण्ठ नै हो। वैकुण्ठ भगवत प्राप्ति रूपी मोक्ष नै वास्तविक मोक्ष हो। हामी अर्को मोक्षको अर्को रूप छ। मोक्षका दुईटा भेद बताउनु भएको छ आचार्यले। एउटा भगवत प्राप्ति रूपी मोक्ष र अर्को कैवल्य रूपी मोक्ष। त्यो कैवल्य रूपी मोक्षमा हामी चर्चा गर्नेछौँ। भगवत प्राप्ति रूपी मोक्ष नै वास्तविक मोक्ष हो शास्त्र अनुसार, ज्ञानी आचार्य महापुरुष अनुसार। हो त्यो भगवत प्राप्ति रूपी मोक्ष कुनै देश विशेषमा गएर प्राप्त हुन्छ, देश विशेषमा गएर पाइन्छ, प्राप्ति हुन्छ। त्यही देश विशेषको नाम के हो? वैकुण्ठ। वैकुण्ठ महानगरे वर्तमाना, वैकुण्ठ नगरमा बस्नुभएका, यहाँबाट मोक्ष भएर जानुभएका सन्तोष आनन्द प्रयुक्ता मुनय, सन्तोषले अत्यन्त आनन्दले नित्य जस्तै, हामीले नित्यको चर्चा गरिसक्यौँ नि हैन। त्यहाँ नित्य र यहाँबाट गएका मुक्तहरूमा कुनै भेद हुँदैन। त्यही आनन्द प्रयुक्ता, सन्तोषले आनन्दले त्यो आनन्दको सागरमा डुब्की लगाएर बस्ने ती मुनिहरू, ती आत्माहरूको नाम के हो? मुक्त हो। यहाँबाट गएका, मोक्षबाट गएका आत्माहरू। यो अर्को आत्माको दोस्रो भेद, अवस्था अनुसारको भेद भयो कि भएन त भन्नु त? नित्य निरन्तर भगवानसँगै बस्ने आत्माहरू नित्य, यहाँबाट मोक्ष भएर गइसकेका आत्माहरू मुक्त। यसरी नित्य र मुक्तको बारेमा हामीले आज चर्चा गऱ्यौँ। अब अरू तीनटा भेद छँदैछन्। दुईटा भेद हामीले श्रवण गरिसक्यौँ। अब तीनवटा भेद बद्ध, केवल र मुमुक्षुको बारेमा, यी तीनटाको बारेमा हामी फेरि चर्चा गर्नेछौँ। यति भन्दै आजको प्रसङ्गबाट हामी बिदा लियौँ। भक्तवत्सल भगवानको, श्री भाष्यकार रामानुज स्वामीजी महाराजको, समस्त आल्वार आचार्यहरूको, समस्त आचार्यहरूको, सम्पूर्ण भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण, जय जय श्री राधे श्याम, जय हो।